भोलि यो कालो सालो सब हेर्नुपर्छ है। ल आज हामी अनबक्सिङ उसमा छौँ होइन, एपिसोड 1। यो चाहिँ हामीले आज के मगाएको भन्दा दराजबाट यस्तो बुकहरू थियो त दोस्तो सिधो बुक हो। यो चाहिँ पछि अनबक्स हान्छौँ। सुरुमा हामीले आज हान्छौँ यो यसो प्रडक्ट सर्टहरू हानौँ भनेर। टर्नटेबल हो यो। यो चाहिँ प्रोडक्ट घुमाउनको लागि हामीले ल्याएको फोकस प्रोडक्ट घुमाउँदा हो। त्यसपछि खास गरी केकको टर्नटेबल हो यो चाहिँ। हल्का हामीले ह्याक सोचेको थोडा सस्तो। अर्को मोटराइज पनि पाउँछ, त्यो चाहिँ अलिक महँगो पर्छ, बस्नेलाई पर्छ होइन। यो चाहिँ हामीलाई 600 कति पऱ्यो डेलिभरी चार्ज गरेर 650 समथिङ। हामीले दराजबाट मगाएको है। यस्तो रहेछ। यस टक्कै यहाँ प्रोडक्ट राख्ने, घुमाउने बिस्तारै बिस्तारै घुमाउने। सपोज त्यो सानो छ यस्तो हुन्छ अनि टक्क साइलेन्ट पनि के हेर्ने। यो चाहिँ तपाईँको यस्तो गरेर नै घुम्छ कि यस्तो हुन्छ स्मुथ। तर यो चाहिँ फलामको पाउँछ, त्यो चाहिँ दामी हुन्छ। त्यो चाहिँ 2000 पर्छ। त्यो चाहिँ यस्तो, यो चाहिँ हल्का वब्लीको समस्या हुन्छ कि, तर सस्तोको लागि त्यो सेक्रिफाइस हान्नुपर्छ। यसमा हल्का मेहनत चाहिन्छ तर चल्छ कि। ल आजको अनबक्सिङ एपिसोड यही भ्याइयो होइन। अर्को एपिसोडमा भेटौँला। धन्यवाद। क्यामेरा पछाडि हेमन्त थियो। धन्यवाद।